आज परिस्थितिमाथि चर्चा गर्नेछौँ। पहिला परिस्थिति र जीवन। परिस्थितिबाट हेर्दा यो बन्धनीय रहनेछ, जस्तो बाल्य निर्भरता, फेरि बुढेसकालको, अनि जीवन पनि यही आँखाले देख्यौँ भने त यो बाहिरी जगतबाट त यो मानव केही पनि होइन, एउटा सानो कण जो सारा जगतको एउटा नियममा बद्ध छ। त यहाँ व्यक्ति होइन, परिस्थिति मालिक हो जस्तो देख्छौँ, र फेरि यो सत्य पनि हो यो आँखाले। फेरि अर्को आँखा छ, त्यो मानव चेतनाको उच्च आँखा हो। आजसम्म मानव जातिको व्यवहार जहाँ स्थापित भएको छ, जुन मान्यता, जुन सिद्धान्त, जुन विचारद्वारा स्थापित भएको छ, त्यो पूर्ण रूपले परिस्थिति मालिक हो भन्ने मान्यताबाट तयार भएको हो। यो ठिक ढङ्गले जान्नुपर्नेछ। फेरि यसलाई दोहोऱ्याउँछु, आजसम्मको मानव सभ्यता जहाँदेखि गुज्रेर जहाँसम्म आयो र जेको लागि उन्मुख छ, यसको आधार, यसको मान्यता, यसको पुरा आयाम नै परिस्थिति मालिक हो भन्नेमा स्थापित भएको छ। पहिला यो बुझ्नु पर्यो। यसलाई पूर्ण रूपले उल्टो नबनाएसम्म, पूर्ण रूपले नबदलेसम्म फेरि मानिस र ईश्वरको फरक जान्दैन। फेरि त्यो ईश्वरीय अवस्थाको मानव चेतनाले भन्छ, परिस्थिति दुई कौडीको पनि होइन, जिम्मेवार मानव हो। फेरि यो सत्ता छ, यो सत्तालाई हामी ईश्वरीय सत्ता भन्छौँ। फेरि मानव व्यवस्थाको सारा जग यसको उल्टो छ। यति कुरा यति ठिकसँगले जान्यौँ भने यो ठिक उल्टोसँग रहेको मानव सभ्यताको व्यवस्था, जहाँ हामी व्यवस्थित छौँ, यहाँबाट एउटा सानो चर पनि छैन कि जसले व्यक्ति मालिक हो भन्ने देख्न सकोस्। यो व्यवस्थामा, यो संस्कारमा, यो संस्कृतिमा, यो पुरा संसारिकतामा, संसारमा त्यो चर नै छैन, त्यो द्वार पुरै बन्द छ। त्यो व्यक्ति मालिक हो, जीवन मालिक हो। परिस्थितिको मूल्य दुई कौडीको पनि छैन। परिस्थिति जिम्मेवार छैन, पूर्ण जवाफदेही तिमी स्वयं हो। यहाँ जे सुकै घट्छ, तिमी जन्मनुको पनि जिम्मेवार तिम्रो अघिल्लो जन्म हो। तिमी जसको काखमा जन्म्यौ त्यो पनि तिम्रो इच्छा हो, सबै तिम्रो स्वइच्छा हो। तिमी जानेर या नजानेर, त्यो इच्छालाई जान या नजान, तिमी पूर्ण रूपमा स्वतन्त्र छौ। या जानेनौ, अज्ञानतामा छौ, परिस्थिति मालिक हो भन्छौ, त त्यो तिम्रो अज्ञानता हो। यो ईश्वरीय चेतना, यो मानवको परिपूर्ण चेतनाले भन्छ, र यहाँबाट यही नै सत्य हो। यो आधा सत्य होइन, यहाँ सन्तुलन आवश्यक छैन, यो पुरै सत्य हो। मानव स्वयं जिम्मेवार छ, परिस्थिति जिम्मेवार छैन, कुनै पनि हालतमा छैन। जन्म, मृत्यु, सबै त्यो अबोध बालक कसरी जिम्मेवार छ, त्यो होइन। उसको पूर्व जन्म, उसको स्वेच्छा नै हो, त्यो
गर्व रोज्नु पनि। त यहाँ कुनै पनि त्यस्तो सवाल उठ्ने छैन जसले परिस्थिति जिम्मेवार छ, परिस्थिति मालिक हो भन्न सकोस् यस ईश्वरीय चेतनाबाट। फेरि यसको स्थापना भएको छैन, यसबाट मानव सभ्यता सञ्चालन भएको छैन, यसबाट अलिकति पनि मानवीय व्यवहार गुज्रेको छैन। एकजनाको जीवन गुज्रेर गयो, एक दुईजनाको गयो, जसलाई हामीले हातमा पनि गर्न सक्छौँ। ती व्यक्तिहरूले भने कि जीवन जिम्मेवार छ, तिमी जिम्मेवार छौ, जवाफदेही तिमी हौ। र यता यो सभ्यता, यो राजनीति, यो समाज जहाँ यति भयावह व्यवस्थामा हामी स्थापित भएका छौँ, यो बदल्न हामी कल्पना पनि गर्न सक्दैनौँ। योभन्दा बाहिर हाम्रो सोच जान नै सक्दैन। भले ही त्यो साम्यवादको सपना कार्ल मार्क्सले देखेको होस्, उसको सपना पनि बाहिरबाट लादिएको, बाहिरबाट हेरिएको, केवल अर्थलाई मूल मानेर, भौतिकतालाई मूल मानेर र यसरी जाने उसको बाटो पनि, त्यो पनि कल्पना मात्रै हो। त्यहाँ मानिस यही हालतमा गुज्रेर जान सक्दैन, यही मानव चेतनामा गुज्रेर जान सक्दैन। हामीले जसलाई मानव चेतना अपनाएका छौँ, जुन शिक्षालाई हामीले ज्ञान भन्ठानेका छौँ, यही हालतमा त्यो साम्यवाद कहिले पनि आउँदैन। फेरि त्यो साम्यवाद होइन भने त्यहाँ सामयिक मानव जुन ईश्वरीय चेतना छ त्यो, र यसद्वारा सभ्यता बन्न सक्दैन। त यो ईश्वरीय चेतना जसबाट अलिकति पनि सभ्यता बन्न सकेन, र यता परिस्थिति मालिक हो भन्ने चेतना, मानवको त्यो न्यून चेतना जसबाट सारा सभ्यता स्थापित छ, अब यहाँ मानिसको सपना जुन छ, हामीले सामयिक मानव, सम्बुद्ध मानव, त्यो ईश्वरीय मानव जहाँ मोक्ष छ, त्यो मुक्ति छ भनी ठान्दछौँ, या त्यो जीवनमा एक दुईजनाले भोग्दछन्, यो चेतनालाई अबको सभ्यताले, अबको मानवले यदि अगाडि लिएर जान सकेन, यसलाई आमुन्ने सामुन्नेमा ल्याउन सकेन र यसमाथि अगाडि बढ्न सकेन भने, फेरि आजसम्म गुज्रेर आएको परिस्थिति मालिक हो भन्ने चेतना अब यो विनाशतर्फ गइसकेको छ। अब मानिस यान्त्रिकतातर्फ गइसकेको छ, अब ऊ पशु स्तरमा पनि रहन सक्ने छैन, ऊ पूर्ण रूपले विक्षिप्त भइसकेको छ, अब उसको भविष्य छैन। त अब यहाँ भयानक स्वरूप हाम्रो अगाडि छ। यो साधारण मानिसले त यो भयानक रूपलाई देख्न सक्ने छैन, जो होसमा छन्, जो होसियार छन्, जो जागृत छन्, त उनीहरूले देखिरहेका छन्, यो पहिला पनि देखिरहेकै थिए। अब हामी यसतर्फ उन्मुख रहनुपर्छ। यहाँ जिससको एउटा वाक्यलाई लिउँ, यो यससँग सान्दर्भिक छ। परिस्थिति र मनस्थिति दुई कौडीको पनि होइन, त उनलाई सुलिदियो, उनले सिधा
यो सत्य दिए, फेरि उसले पनि सत्यलाई सिधै दिए, फेरि उनलाई दुनियाँबाट अलग थलग गरियो, फेरि बुद्धले पनि सुरु सुरुमा सिधा नै दिएका हुन्, उनी पनि विद्रोही नै थिए, त कमसे कम राज खानदानको भएर उनलाई स्वीकारियो त्यो परिस्थितिजनित चाहिँ। र यहाँ कृष्णले भन्छन् यो व्यक्तिको मालिकत्व, व्यक्तिको सर्वे सर्वा स्थितिबाट कृष्णले भन्छन् एउटा अध्यायमा नै, म नै सबै थोक हुँ, म यो हुँ, म त्यो हुँ, म यो रूपमा यो रूप, पुरा एउटा अध्याय नैले व्यक्ति मालिक, व्यक्ति जिम्मेवार, व्यक्ति जवाफदेही, र उनै हो, म नै हो या मानव नै हो जिम्मेवार, यसरी दिएका छन् क्या। भने यो पनि सिधा नै दिएको हो। अब हामीले यसबाट हेर्न सकेनौँ सभ्यतालाई, यसबाट देख्न सकेनौँ, र हामी परिस्थितिको दास भयौँ, यन्त्र भयौँ। अब यहाँ जीवन छैन, अब यहाँ जीवन पूर्ण रूपले समाप्त भएको छ। यदि हामीले जीवनलाई खोज्ने हो, यो सत्यलाई खोज्ने हो भने अब मानव चेतनाको सर्वोच्च सत्तासम्म जानु नै पर्नेछ। अब यहाँ व्यक्ति र परिस्थितिमा एउटा द्वन्द्व पैदा हुन्छ, यहाँ विद्रोह चल्छ। यदि यो विद्रोहको सामना गर्न सक्ने हो भने, यदि यो विद्रोहलाई जगाउने हो भने मानिस यस जीवनको मालिकत्वसम्म जान सक्छ, र यही यस जीवनको मालिकत्व मानवको पूर्ण चेतना सहितको व्यवहार आउन सक्छ, जो आजसम्म आएन, भएन, र हुने सम्भावना पनि यो बाहिरी रूपबाट छैन, जसले परिस्थितिलाई मालिक भन्छ। तब यो सुस्पष्ट रूपले यी दुई आयामलाई देख्नु पर्यो र यसलाई मध्यस्थता गर्नु पर्यो। फेरि यो पनि सत्य, यो पनि सत्य, आधा आधा सत्य, र यसको सन्तुलन गर्नुपर्छ भन्ने होइन। यो पनि पूर्ण सत्य हो र यो पनि पूर्ण सत्य हो, दुवै पूर्ण सत्य हो। परिस्थिति मालिक हो, यो पनि पूर्ण सत्य हो, र व्यक्ति मानव चेतनाको उच्च स्थिति मालिक हो, यो पनि पूर्ण सत्य हो। परिस्थिति मालिक हो यो यहाँसम्म कि मानव जातिसम्म, मानव जाति यो बाहिरी रूप, शारीरिक रूप, त यो बाहिरी आँखा, यो पनि पूर्ण सत्य हो। फेरि मानव चेतनाको त्यो सर्वोच्च सत्ता जुन छ, त्यस स्थितिको यो जिम्मेवारीता बोध हो, यो पनि पूर्ण सत्य हो। पहिला यो पूर्णता हासिल गर्नु पर्यो, यो पूर्णता हासिल भएपछि यो पूर्णता उसले सञ्चालन गर्ने हो। यो पूर्ण जुन जगत छ यसलाई उसले जान्ने हो, यो जान्ने क्षमताको जुन मानव छ, जसको क्षमता ईश्वरीय स्थिति छ, पहिला यो भन्नु पर्यो, यो पूर्णता भन्नु पर्यो। यो पूर्णता बिना यसको मूल्य छैन। मानव स्वरूपमा छौ त पहिला यो पूर्णता हासिल गर्नु पर्यो, मानवीय होस, मानवीय चेतनाको उचाइ आउनु पर्यो, त्यस उचाइबाट देख्नु पर्यो, त्यो मालिकत्व छ त्यहाँ, त्यो भन्नु पर्यो। अनि
बाहिर जुन जगतको बद्धता छ र यसलाई मानिसको जुन जैविकताको सबैभन्दा उच्च चेतना छ, यही उच्च चेतनाले सञ्चालन गर्नु पर्यो र यसलाई यसरी नै बुझ्नुपर्नेछ। यो सत्य यसरी नै सत्य हो। आजको लागि यति नै।